प्रजातन्त्र पार्टी संयुक्तका अध्यक्ष पशुपति शमशेर जबराले वर्तमान दुई तिहाई बहुमत प्राप्त सरकारसँग काम गर्नका लागि सुवर्ण अवसर भए पनि यस्तै मौका खेर फालेको आरोप लगाएका छन्। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा उनले सरकारले कुनै पनि उल्लेखनीय काम गर्न नसकेको पनि आरोप लगाएका छन्। सरकार गठन भएको 18 महिना बितिसक्दा पनि परिणाम भने शून्य आएको उनको भनाइ छ। उनले मुलुकमा यत्र ठुला ठुला सङ्कट हुँदा हुँदै पनि वर्तमान सरकारलाई केही हेटका नहुनु दुःखद भएको बताएका छन्। एक दशक अघि नेपालको उद्योगको योगदान कुल गृहस्थ उत्पादनमा 11% रहेकोमा अहिले त्यो घटेर 5% झरेको पनि उनले बताएका छन्। तर अहिलेको सरकार बहुदल आएपछि सबभन्दा शक्तिशाली सरकार बनेको छ। यसको दुई तिहाई बहुमत, 7 प्रान्त मध्ये 6 प्रान्तमा नेकपाको सरकार, अधिकांश गाउँपालिका, अधिकांश नगरपालिकामा नेकपाले को हानी पुहानी अथवा नेपालको सम्पूर्ण राजनीतिमा अहिले नेकपा हानी पुहानी। विकासको लागि चाहिने अत्याधिक हस्तक्षेप सामा तथा श्रमको आयातमा असर गर्नुको साथै वैदेशिक लगानीलाई निरुत्साहित गर्छ। यसले फेरि उनले प्रतिपक्षी कङ्ग्रेसले पनि अहिले केही गर्न नसकेको जिकिर गरेका छन्।